मोबाइल फोनबाट भिडियो एडिटिङ कसरी गर्ने आजको यस भिडियोमा म हजुरहरूलाई फुल ट्युटोरियल भिडियो लिएर आएको छु। सो साथीहरु सुरु गरौँ आजको यस टपिक। अभी मजा आएगा ना भिडियो। मोबाइल एडिटिङ भन्ने बित्तिकै कतिको मनमा अब अहिले काइनमास्टर युज गर्छ भन्ने लागेको छ होला, तर मैले काइनमास्टर युज गरेको छैन किन भन्दा त्यो चाहिँ पेड एप्लिकेसन हो र मोड चलाइरहेका हुन्छन्, तर मोड चाहिँ त्यति राम्रो मैले मान्दिन। सो त्यसैले हजुरहरु चाहिँ यो एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नु होला, एकदमै राम्रो हुन्छ हैन। वाटरमार्क पनि छैन। सो मैले भन्नेको मान्नुहुन्छ भने यही एप्लिकेसनलाई चाहिँ हजुरहरुले इन्स्टल गर्नु होला। अच्छा हमको सिखा रिया है। रेटिङ पनि एकदमै राम्रो दिएको छ र हजुरहरुले 4K भिडियोजहरु पनि यहाँ राम्रोसँग एडिट गर्न सक्नुहुनेछ। सो जस्ट हजुरहरुले यस एप्लिकेसनलाई इन्स्टल गर्नुस्, त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यस्तो देखाएको छ हैन इन्टरफेस। प्लसको आइकनमा जस्ट हजुरहरुले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरुले चाहिँ आफ्नो प्रोजेक्टलाई चाहिँ यहाँ लोड गर्नुहोस्। जस्तै कि मैले फर्स्टको भिडियो चाहिँ यहाँ एडिट गर्न चाहन्छु। सो जस्ट हजुरहरुले चाहिँ अब एरोको बटनमा क्लिक गरिदिनुस्। त्यति गर्ने बित्तिकै हाम्रो प्रोजेक्ट चाहिँ यहाँ लोड हुन्छ। सो हजुरहरुले चाहिँ यहाँ थुप्रै फिचर्सहरु देख्न सक्नुहुनेछ, एडिटिङ फिचर्सहरु जस्तै कि यहाँ ट्रिम छ हैन, म्युजिक, फिल्टर थुप्रै छ। यहाँ हजुरहरुले चाहिँ सबै लगभग भिडियो एडिटिङमा सबै आवश्यकता पर्ने टुल्सहरु चाहिँ हजुरहरुले यहाँ सबै भेट्न सक्नुहुनेछ। सो त्यसपछि चाहिँ अब हामी फर्स्टबाटै जाउँ। सो फर्स्टमा हजुरहरुले एउटा ट्रिम भन्ने भेट्न सक्नुहुनेछ। यसले चाहिँ हजुरहरुको भिडियो चाहिँ काट्ने गर्दछ हैन। हजुरहरुको अनवान्टेड क्लिप्सहरु यदि आएको छ भिडियोमा भने मजासँग यसबाट हजुरहरुले काट्न सक्नुहुनेछ। सो सेकेन्डमा रहेको छ हाम्रो म्युजिक। अब जस्तै कि हजुरहरुले अब आफ्नो भिडियोमा चाहिँ म्युजिक एड गर्न चाहनुहुन्छ भने हजुरहरुले चाहिँ सिम्पली एउटा म्युजिक चाहिँ सिलेक्ट गरेर हजुरहरुले एड गर्न सक्नुहुनेछ। यो चाहिँ खासै भन्न पर्दैन हैन, हजुरहरुले त्यही पनि एकदम बेसिकबाट गइरहेको छु म। सो अब जस्तै कि कारको आवाज मात्रै थियो हैन, अब कारको आवाज मलाई मन परेन भने चाहिँ मैले यहाँ रिमुभ पनि गर्न सक्छु। जस्तै कि भिडियोमा हजुरहरुले जस्ट ट्याप गर्नुस्, भोल्युममा जानुस्, त्यसपछि 0 गरिदिनुस्। अब कारको हैन कारको आवाजहरु चाहिँ यहाँ भिडियोमा आउने छैन, गीतको मात्रै आउने छ। सो त्यसपछि अब अर्को हाम्रो फिचर रहेको छ। यहाँ हामीले फिल्टरको फिचर भेट्न सकिन्छ हैन। फिल्टरले हजुरहरुले आफ्नो भिडियोलाई अझ एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ हैन। सो हजुरहरुले युज गर्न सक्नुहुनेछ, तर मलाई चाहिँ ओरिजिनलै ठीक लाग्यो हैन। नेक्स्ट भनेको हाम्रो इफेक्ट हो हैन। यो चाहिँ हाम्रो एनिमेसन दिनको लागि चाहिँ युज गरिन्छ हैन बेसिकली। सो जस्ट हजुरहरुले हेर्न सक्नुहुनेछ थुप्रै हजुरहरुले चाहिँ यहाँ इफेक्ट चाहिँ भेट्न सक्नुहुनेछ। यदि हजुरहरुले यस एप्लिकेसनको पेड भर्जन युज गर्नुहुन्छ भने हजुरहरुले अझ बढी इफेक्ट चाहिँ युज गर्न सक्नुहुनेछ। सो इफेक्ट युज गर्न एकदमै सजिलो छ हैन। हजुरहरुलाई कुन इफेक्ट मन पर्छ पहिला त्यसलाई चुज गर्नुस् र त्यसैमा हल्का हजुरहरुले चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यहाँ एउटा युज गर्छु हैन। जस्तै कि एउटा लिदिम जुम इन जुम आउट युज गरिदिन्छु म। जस्ट हजुरले ट्याप गरिदिनुस्, त्यसपछि हजुरहरुको चाहिँ अटोमेटिकली भिडियोमा चाहिँ क्लिप चाहिँ एड हुन्छ। जस्तै कि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ अब जुम इन जुम आउटको इफेक्ट चाहिँ हामीले देख्न सकिन्छ। सो यो थियो हाम्रो इफेक्टको युज हैन। सो कति राम्रो इफेक्ट चाहिँ हाम्रो यहाँ एड भएको छ। हजुरलाई एकचोटी फेरि गरेर म देखाउँछु। इफेक्टमा जाने, त्यसपछि हजुरलाई कुन मन पर्छ त्यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर जस्ट हजुरले त्यसमा होल्ड गर्ने के। त्यति गर्ने बित्तिकै हजुरहरुको भिडियोमा चाहिँ एउटा राम्रो इफेक्ट चाहिँ एड हुन्छ र यसले चाहिँ भिडियोलाई चाहिँ एकदमै एट्र्याक्टिभ देखाउनमा चाहिँ मद्दत गर्नेछ। त्यसपछि अर्को रहेको छ हाम्रो टेक्स्ट। टेक्स्ट भनेको चाहिँ अब मैले खासै यसलाई एक्सप्लेन गर्नै परेन हैन। हजुरहरुले चाहिँ आफ्नो भिडियोमा चाहिँ जे पनि लेख्न सक्नुहुनेछ हैन टेक्स्टहरु। जस्तै कि मैले यहाँ कार लेखेँ, अब यो चाहिँ हाम्रो यहाँ एड भइसकेको छ। जस्तै कि अब हल्का मिलाएर राख्दिउँ यसलाई। सो अब हामीले चाहिँ यहाँ टेक्स्टलाई चाहिँ राम्रोसँग एडिट पनि गर्न सकिन्छ हैन। जस्तै कि टेक्स्टको फन्टहरु हैन, कस्तो ह्यान्डराइटिङ हजुरहरुलाई मन पर्छ त्यस्तै हिसाबले हजुरहरुले यहाँ सिलेक्ट गर्न सक्नुहुनेछ, कलर हैन यताउता। र हजुरहरुले चाहिँ यहाँ एनिमेसन पनि दिन सक्नुहुनेछ टेक्स्टलाई। जस्तै कि हेर्न सक्नुहुन्छ एकदमै कुल खालको हाम्रो एनिमेसन चाहिँ यहाँ एड भइसकेको छ। त्यस्तै गरी हजुरहरुले चाहिँ यसलाई टेक्स्टलाई चाहिँ अब काट्न चाहनुहुन्छ अथवा जेसुकै गर्न चाहनुहुन्छ हजुरहरुले चाहिँ यहाँ मजाले गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँ टेक्स्टलाई काट्दै छु। ल अब हाम्रो हेरौँ है त एकचोटी प्ले गरेर। र एनिमेसन चाहिँ एकदमै राम्रो देखियो हैन। र यदि हजुरहरु चाहिँ यस च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने यस च्यानलसँग कनेक्ट रहनु होला। नेक्स्ट फिचर रहेको छ हाम्रो PIP। यसले के गर्छ त भन्दा हजुरहरुले यहाँ लाइभ बुझ्न सक्नुहुनेछ हैन। मैले यसलाई एक्सप्लेन गर्न चाहिन। जस्तै कि मैले यहाँ मेरो एउटा मोबाइलको स्क्रिन रेकर्डिङ लिएको छु हैन। अब जस्तै कि मैले यसलाई सिधै लगेर यहाँ जोड दिएँ। अब यति जोड्ने बित्तिकै हाम्रो खासमा के हुन्छ भन्दा कति युट्युबर्सहरुले चाहिँ यो गर्छन् हैन। आफू चाहिँ यतापट्टि कुर्सीमा बसेर चाहिँ मोबाइल चलाउँछन् र स्क्रिनमा चाहिँ लाइभ तिनीहरुको मोबाइल चाहिँ डिस्प्ले हुन्छ। हो यही थियो हाम्रो यो PIP को युज हैन।
यसलाई चाहिँ एक्ज्याक्टली के भन्छ मलाई थाहा छैन होइन, तर यो ट्रान्जेक्सन अथवा एडिट चाहिँ एकदमै कुल देखिन्छ आफ्नो भिडियोमा। सो अब जस्तै कि हजुरहरूले यसलाई बिचमा पनि ल्याउन सक्नुहुनेछ होइन, हजुरहरूले चाहिँ यसलाई मजाले कस्टमाइज गर्न सक्नुहुनेछ। र हामी अर्कोतिर बढौँ, जस्तै कि हाम्रो यहाँ ब्याकग्राउन्ड छ है, नेक्स्टमा हाम्रो ब्याकग्राउन्ड छ र हजुरहरूले चाहिँ आफ्नो यहाँ ब्याकग्राउन्डलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तै कि मैले यहाँ एउटा चुज गरिदिन्छु ऱ्यान्डमली होइन, हजुरहरूले पनि चुज गर्न सक्नुहुनेछ। र जस्तै कि हाम्रो यो भिडियोको पछाडि चाहिँ एउटा ब्याकग्राउन्ड आउने गर्दछ यसले होइन जेनरली। सो हजुरहरूले हेर्न सक्नुहुनेछ, तर मलाई यसको इफेक्ट चाहिँ अलि राम्रो लागेन कि मैले यो चलाउन नजानेको हो होइन, तर मलाई खासै राम्रो लागेन यो। त्यसपछि हाम्रो रहेको छ एकदमै इम्पोर्टेन्ट भोइस कभर। जस्तै कि यो होल भिडियोमा मलाई यदि भोइस कभर गर्न मन छ भने मैले जस्ट यहाँ क्लिक गर्छु, त्यसपछि त्यसमा ट्याप गर्ने बित्तिकै म सरासर बोलेँ भने चाहिँ मेरो यो भिडियोमा चाहिँ आफ्नो भोइस चाहिँ रेकर्ड हुन्छ। कति ब्लगर्सहरूले चाहिँ यो गर्छन् होइन, बाहिर जाने अनि क्लिपहरू खिचेर घर आएर भोइस रेकर्डिङ गर्ने, यसमा चाहिँ यो हजुरहरूले चाहिँ युज गर्न सक्नुहुनेछ। त्यसपछि रोटेट, हजुरहरूले आफ्नो भिडियोलाई चाहिँ घुमाउन सक्नुहुनेछ। त्यसपछि हाम्रो अर्को रहेको छ फ्लिप होइन, फ्लिप पनि बुझ्नुहुन्छ। त्यसपछि हाम्रो रहेको छ क्रप। क्रप चाहिँ हजुरहरूले चाहिँ आफ्नो भिडियोलाई चाहिँ काट्न सक्नुहुनेछ, त्यसको लेन्थ होइन ब्रेथको अनुसार हजुरहरूले चाहिँ भिडियोलाई काट्न सक्नुहुनेछ। Q&A यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है, यदि हजुरहरूलाई केहीमा समस्या आइरहेको छ भिडियो एडिट गर्न भने हजुरहरूले यहाँ भेट्न सक्नुहुनेछ। जस्तै कि हाउ टु एडजस्ट भिडियो होइन, थुप्रै गाइड्सहरू चाहिँ हजुरहरूलाई यहाँ दिएको हुन्छ होइन, एकदमै सजिलो बनाउँछ यस एप्लिकेसन युज गर्नमा यो गाइडले। सो यस एप्लिकेसनलाई हजुरहरूले राम्रोसँग युज गर्नु होला होइन। यो जुन भिडियो बन्दैछ नि यो पनि मैले यही एप्लिकेसनबाट एडिट गर्दैछु होइन। सो एकदमै युजफुल एप्लिकेसन हो। काइनमास्टर अब राम्रै हो होइन, हल्का कम्प्लेक्स हुनसक्छ यदि हजुरहरू न्यू हुनुहुन्छ अथवा बिगिनर हुनुहुन्छ भने होइन, काइनमास्टर यो एप्लिकेसनको कम्पेयरमा है, फेरि यो एप्लिकेसनको कम्पेयरमा। र काइनमास्टर पनि एकदमै राम्रो एप्लिकेसन हो यदि हजुरहरूले पेड भर्जन युज गर्नुहुन्छ भने होइन, तर यो एप्लिकेसन चाहिँ एकदमै बेस्ट छ। भिडियो सेभ गर्नको लागि हजुरहरूले माथिपट्टि सेभको बटन चाहिँ हजुरहरूले भेट्न सक्नुहुनेछ। सो अब हजुरहरूको अनुसार हजुरहरूले चाहिँ यहाँ भिडियो चाहिँ सेभ गर्न सक्नुहुनेछ। सो आजको लागि यति मात्रै। यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ।